हेलो हेलो साथीहरू नमस्कार। आज पनि म तपाईहरु माझ एउटा अर्को नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर प्रमोसन गर्न सहयोग गर्नुहोला। ल सबभन्दा पहिला आफ्नो युट्युब एप्लिकेसन अन गर्नुहोला। यहाँ प्लस आइकनमा थिच्नुहोला। प्लस आइकनमा थिचिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। तपाईको मोबाइलमा भएका भिडियोहरू देखा पर्नेछन् र आफूले कुन भिडियो युट्युब सर्ट भिडियोको लागि अपलोड गर्ने हो त्यो भिडियो सिलेक्ट गर्नुहोला। जस्तो म चाहिँ यो भिडियो सिलेक्ट गर्न गएको छु। एडिट इन सर्ट भिडियोमा क्लिक गर्नुहोला। यसरी गर्नुहोला, नेक्स्ट गर्नुहोला। प्रोसेस भइराखेको छ। अब यति भइसकेपछि यहाँ केही लेख्नु पर्ने छ। यो भिडियोको बारेमा केही लेख्नु पर्ने छ भने त्यो लेख्नु होला। जस्तो म स्टाप डान्स भनेर लेख्न गइराखेको छु। त्यसपछि यति लेखिसकेपछि डन गरिदिनु होला। अब यो स्टाप डान्स लेखेको यो बीचमा आएर छेकिराखेको छ। यसलाई यसो गर्नलाई यहाँ एडिट डन गरिसकेपछि एडिटमा जानु होला र यो स्टाप डान्सलाई यहाँ यसो माथितिर मिलाएर सार्दिनु होला। त्यसपछि यो एरोमा थिचिदिनु होला। एरोमा थिचिसकेपछि यसको टाइटल लेख्नु होला। टाइटल मैले लेखेँ STFF DANC डान्स लेखेर अपलोड सर्टमा क्लिक गरिदिनु होला। प्रोसेसिङ भइराखेको छ। यो भिडियो हो हाम्रो अपलोड भइराखेको छ। फाइनली हाम्रो भिडियो अपलोड भइसकेको छ। अब सी भिडियोमा जानुहोस्, सर्टमा जानुहोस्। सर्टमा गएर यो नो भ्युज वाला भिडियोमा हेर्नुहोस्। हेर्नुहोस् त हाम्रो भिडियो यसरी युट्युब सर्ट भिडियोको रूपमा अपलोड भइसकेको छ। यसरी तपाईँ पनि आफ्नो युट्युब च्यानलमा सर्ट भिडियोहरू यसरी सही तरिकाले अपलोड गर्न सक्नुहुन्छ। कृपया भिडियो मन पर्यो भने एउटा लाइक र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।